दर्शकवृन्द नमस्कार, म आलोक पाण्डे यहाँलाई रेड टेलिभिजनको शनिबार आउने साप्ताहिक कार्यक्रम अन्तर संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीले रौतहटका एक चर्चित व्यक्तित्व जो युवा नेताको रूपमा पनि समाज सेवामा छुट्टै स्थान ख्याति प्राप्त गरिसक्नुभएका ललित मलिक सानु, उहाँ अहिले जनमत पार्टीको केन्द्रीय संयोजक, मधेस नेतृत्व पुञ्ज भन्ने जनमत पार्टीमा एउटा छुट्टै संगठन छ पार्टी भित्रको, जसको बारेमा उहाँले स्पष्ट पार्नु हुने नै छ। आज हामीले उहाँलाई निम्त्याएका छौँ। तपाईहरूलाई अहिलेको जल्लो बल्लो परिस्थिति, हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर ललित मलिक सानुजीसँग हामीले कुरा गर्नेछौँ। स्वागत छ। धन्यवाद। रेड टेलिभिजनको यस कार्यक्रमलाई हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दमा मेरो नमस्कार छ र यस कार्यक्रममा निम्तो दिनुभयो त्यसको लागि आभार छ। धन्यवाद। एकचोटि सानुजी, तपाईँ आफ्नो परिचय, आफ्नो मुखारबिन्दुबाट हाम्रो दर्शकहरूलाई प्रश्न पारिदिनुहोस् न। खास गरी म मधेस आन्दोलनबाट विद्यार्थी राजनीतिमा सक्रिय भए। मधेसी जनतालाई हक अधिकार मिल्नुपर्छ। वर्षौंदेखि 240-50 वर्षको एकात्मक राज्य व्यवस्थाका कारण थिचोमिचोमा पर्नु भएको, शोषणमा पर्नु भएका मधेसी जनता लगायत उत्पीडित जनताहरूलाई यो देशमा सम्मान अधिकार सहित सम्मानका साथ बाँच्नुपर्ने अधिकार प्राप्ति होस्, त्यसका खातिर जब प्रथम मधेस आन्दोलन भयो 2063 सालमा, त्यही बेलादेखि म सक्रिय राजनीतिमा, खास गरी त्यस वखतको मधेस आन्दोलनमा सक्रिय भएँ र विद्यार्थी कालमा थिए। त्यस बेला म विद्यार्थी नै थिएँ, अध्ययन गर्दै थिएँ। त्यही बेलादेखि सक्रिय रूपबाट मधेस आन्दोलन र मधेसका विभिन्न सङ्घर्षका मोर्चाहरूमा सक्रिय रहँदै आएँ र विद्यार्थीको सङ्गठनको निर्माण, विद्यार्थीहरूलाई नेतृत्व दिँदै आएँ। विद्यार्थी पछि म राजनीतिमा, सक्रिय राजनीतिमा आए, दलमा आबद्ध भएँ। त्यही दलमा आबद्धको क्रममा हाल म जनमत पार्टी, आदरणीय डाक्टर सिके राउतको नेतृत्वमा स्थापित जनमत पार्टीको भातृ संगठन मधेस नेतृत्व पुञ्जको केन्द्रीय संयोजक छु र यो जनमत पार्टीको यस्तो भातृ संगठन हो जो जनमत पार्टीमा आबद्ध नभएका तर मधेसमा सक्रिय रहँदै आएका, मानवाधिकार क्षेत्रमा सक्रिय रहँदै आएका, पत्रकारिता क्षेत्रमा सक्रिय रहँदै आएका, समाज सेवाका क्षेत्रमा सक्रिय रहँदै आएका, विभिन्न तबकामा आफूलाई स्थापित गर्दै अगाडि बढ्दै आएका व्यक्तित्वहरूलाई कसरी जनमत पार्टीसँग आबद्ध गर्न सकिन्छ र उनीहरूलाई कसरी ससम्मान यस पार्टीमा भित्र्याउन सकिन्छ र उहाँहरूलाई पनि मधेसको यस महान सङ्घर्षमा, जो जनमत पार्टी जुन सङ्घर्षको नेतृत्व गरिरहेको छ त्यसमा आबद्ध गराउन सकिन्छ, त्यसकै लागि जनमत पार्टीले एउटा भातृ सङ्गठनको निर्माण गर्यो, जसको नामाङ्कन मधेस नेतृत्व पुञ्ज, मधेस लिडरसिप ग्यालेक्सी भनेर भन्यो र त्यस लिडरसिप ग्यालेक्सीको काम छ मधेसमा स्थापित व्यक्तित्वहरूलाई, विभिन्न क्षेत्रमा स्थापित व्यक्तित्वहरूलाई जनमत पार्टीसँग आबद्ध गराउने। धन्यवाद। यहाँले त सम्पूर्ण अवधारणा नै हाम्रो दर्शक अगाडि पस्किदिनु भएको छ। यो के लाग्छ ललितजी, जुन हिजो आज, पहिला त हामीले यही चर्चा गर्नु पर्यो कि देशको समसामयिक राजनीति, हिजो अस्ति भर्खर 2-3 दिन अगाडि हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन संसद विघटन गर्नुभयो र वास्तवमा यो त 2/3 लगभग 2/3 पूर्ण बहुमत भएको जनादेश लिएर आएको सरकार थियो। त्यो आफैमा 5 वर्षको जनताहरू अपेक्षा गरिरहेको थियो। त्यस्तो परिस्थितिमा आन्तरिक विवादको कारणले वा मनोपोली, एउटा हैवादी सोचको कारणले हो कि के हो यो संसद विघटन गर्नु भएको छ। यो सम्बन्धमा ललितजीको विचार, वास्तवमा यो कतिको सही कदम हो? यो यस्तो अवस्थामा आएर हाम्रो प्रधानमन्त्रीजीले आखिरमा के गर्नुपर्ने उचित थियो, यो सम्बन्धमा यहाँले आफ्नो धारणा राखिदिनुहोस् न। यो जुन प्रधानमन्त्री केपी ओलीले संसद विघटनको जुन कदम चाल्नु भएको छ,
यो हामीहरू जनमत पार्टीले पनि आधिकारिक रूपमै भनेको छ र म पनि व्यक्तिगत रूपमा भन्दैछु कि यो धेरै दुःखद घटना हो। खास गरी बाल्य अवस्थामा रहेको नेपाल जस्तो देशमा बाल्य अवस्थामा रहेको लोकतन्त्र अहिले लोकतन्त्र पूर्ण रूपमा कार्यान्वयन नभइसकेको अवस्थामा लोकतन्त्रलाई सम्वर्धन गर्ने विकास गर्ने लोकतन्त्रलाई मजबुत बनाउने सबभन्दा ठुलो निकाय प्रतिनिधि सभा विघटन हुनु भनेको लोकतन्त्रमाथि नै ठुलो प्रहार हो र यो लोकतन्त्रमाथि आक्रमण नै हो। केपी शर्मा ओलीले लोकतन्त्रमाथि आक्रमण गरेका छन्। जनताले दिएका जनादेश, जनताले दिएका मतका अनुसार जनताले अपेक्षा गरेका थिए कि वर्तमान 2/3 को नजिक रहेको नेकपाको सरकार 5 वर्ष चलोस्, स्थिर सरकार रहोस्, स्थायी सरकार रहोस् र एउटा मधेस आन्दोलन, जनआन्दोलन र जनयुद्धबाट जुन म्यान्डेटहरू आएको छ त्यस अनुरूप संविधान बन्न सकेको छैन। तथापि यस संविधानमा उचित सुधारका साथ संविधानबाट प्राप्त सीमित जे उपलब्धिहरू छन् त्यसलाई संस्थागत गर्दै र सुधार गर्दै अगाडि बढाओस्, देशलाई समृद्धिको बाटोमा डोर्याओस्, यो अपेक्षाका साथ जनताले उनीहरूलाई नेकपालाई 5 वर्षको जनादेश दिएको थियो। तर दुर्भाग्य भन्नुपर्छ नेकपा भित्र रहेको असक्षम नेतृत्वहरूका कारण, असक्षम नेताका कारण, असक्षम नेतृत्वका कारण यस लोकतन्त्रका मौलाउँदै गरेको लोकतन्त्रमा प्रहार भएको छ, कुठाराघात भएको छ। यो नेकपा भित्र रहेको असक्षम नेतृत्वका कारण भएका छन्। केपी ओली नेतृत्व गर्न सकेनन्, जनादेश अनुसार लोकतन्त्रलाई अगाडि बढाउन सकेनन् र आफ्नो असक्षमतालाई लुकाउन प्रतिनिधि सभालाई नै विघटन गर्दै हामीहरूको विश्लेषण यो छ र यो लोकतन्त्रको लागि धेरै दुःखद छ। तथापि जब 5 वर्षको जनादेश अनुसार सरकार चल्न सक्दैन भने, सरकारले आफ्नो काम कर्तव्य गर्न सक्दैन भने या इमानदारीपूर्वक जनताले दिएको म्यान्डेट अनुसार सरकार अगाडि बढ्दैन भने विकल्पको रूपमा नयाँ जनादेशको अपेक्षा गरिन्छ। हामी पनि यो भन्दै आएका थियौँ कि वर्तमान नेकपा सरकार र नेकपा मात्रै होइन, यस प्रतिनिधि सभामा रहेका कांग्रेस, जसपा, कांग्रेस सबभन्दा ठुलो प्रमुख प्रतिपक्षी दलको भूमिकामा थियो। जनताले प्रमुख प्रतिपक्षी दलको भूमिका कांग्रेसलाई दिएको थियो। तर तपाईँ विगत 2.5 वर्षको संसदीय अभ्यासमा हेर्नुहोस् भने यो प्रतिनिधि सभा गठन भएको 2.5 वर्षमा तपाईँ हेर्नुहोस्, कहिले पनि यो लागेन कि कांग्रेसले प्रतिपक्षको जुन भूमिका छ, कांग्रेसले जुन प्रतिपक्षको दायित्व निर्वाहन गर्नुपर्ने थियो त्यस्तो कांग्रेसले कहीँ पनि गरेको देखिँदैन। कांग्रेसको बालुवाटारसँग भित्री अन्तर सम्बन्धका कारण होस् या आफूभित्र रहेको असक्षम नेतृत्वका कारण जुन तरिकाले प्रतिपक्षको भूमिका निभाउनु पर्ने थियो त्यो प्रतिपक्षको भूमिका निभाउन सकेनन्। तेस्रो सबभन्दा ठुलो शक्ति यस प्रतिनिधि सभामा रहेका जसपा, जनता समाजवादी पार्टीले पनि जुन तरिकाले आफ्ना एजेन्डाहरू, जुन यस संविधानमा संशोधनका एजेन्डाहरू थिए, जुन यो प्रतिनिधि सभामा आगामी दिनमा गर्न सकिने कार्यहरू थिए, त्यसमा पनि प्रतिबद्ध रूपमा संसदमा त्यो भूमिका निर्वहन गरिरहेको अवस्था देखिँदैन थियो। यस्तो अवस्थामा संसद बाहिर रहेको म जस आबद्ध भएको पार्टी लगायत जो देश र मधेसका लागि राम्रो सोच्दैछ, एउटा सृजनात्मक प्रतिनिधि सभा होस्, संसद होस् र देशको उन्नतिको लागि अहम भूमिका खेलोस्, त्यस्तो प्रतिनिधि सभा नदेखेर यस्तो अवस्था लागिरहेको थियो कि यो देश अब नयाँ ताजा जनादेशमा जानुपर्छ, नयाँ जनादेशमा जानुपर्छ। र अहिले यो असक्षमताका कारण प्रतिनिधि सभामा उपस्थित सम्पूर्ण दलको असक्षमताका परिणाम हुन् यो विघटन र यो समय पनि थियो उनीहरूको असक्षमताका कारण नयाँ जनादेश आउनुपर्ने थियो। र हामीहरू यो नजिरलाई, लोकतन्त्रमा भएको संसद विघटनको नजिरलाई भर्त्सना गर्छौँ। तर यिनीहरूको क्रियाकलापका कारण जनताहरूसँग अपिल गर्दछौँ कि हामीहरू आगामी दिनमा यिनीहरूका कमी कमजोरीहरू खोतल्दै, यिनीहरूले गल्ती गरेका कुराहरूलाई मूल्याङ्कन गर्दै, यिनीहरूले संसदमा उपस्थित भएर जनप्रतिनिधिको जुन भूमिका हुन्छन् त्यो भूमिका अनुसार कार्य नगरेको अवस्थाले मूल्याङ्कन गर्दै अब नयाँ नेतृत्वका साथ नयाँ जनादेश दिनुपर्छ भनेर जनतामा हामी त्यही आशयका साथ हामी पनि जाँदैछौँ। ललितजी, यहाँले त अब धेरै कुरा भन्नुभयो, तर एउटा कुरा चाहिँ बुझिएन कि तपाईँले यो देशमा लामो समयसम्म शासन व्यवस्थामा
प्रत्यक्ष सहभागी भएका नेपाली कांग्रेसलाई पनि एउटा असक्षम प्रतिपक्षको रूपमा भन्नुभयो। वास्तवमा ललितजीको विचारमा हाम्रो देशमा त यो आधुनिक राजनीतिक कालखण्डमा यो त तेस्रो चोटि न हो संसद विघटन गरेको। पहिलोचोटि गिरिजाबाबुले गर्नुभयो, त्यो पछि मनमोहन अधिकारी हुँदाखेरि भयो, अब तेस्रो चोटि यो भयो। वास्तवमा यहाँले संक्षिप्तमा यो कुरा बताइदिनुहोस् कि यो तीनटैमा के फरक रहेछ र यो तीन चोटि जुन विघटन भयो यो पहिला जस्तै विघटन भएको छ, पहिला जस्तै नै परिस्थिति थियो कि होइन आजको परिस्थिति छुट्टै छ, पहिला खासै त्यत्रो त्रुटिपूर्ण भएको थिएन, आज नै धेरै ठुलो त्रुटिपूर्ण भएको छ, के छ यो तीनटैको तुलना गर्दाखेरि ललितजीको शब्दमा के छ त स्पष्ट पारिदिनुहोस् न। हजुरले तीनचोटि भन्नुभयो, मलाई लाग्छ यो देशमा जननिर्वाचित सभाको चौथो विघटन हो यो। मैले आधुनिक काल राजनीतिक 2047 साल पछिको कुरा गर्दैछु म। त्यसमा अहिलेको यो विघटन र 51 सालमा गिरिजा प्रसाद कोइरालाले गर्नुभएको विघटन दुवै आफ्ना पार्टी भित्रको संघर्षका कारण, आफ्नो पार्टी भित्रको किचलोको कारण जनताको जनादेशको अवमूल्यन थियो, लत्याइएको थियो। तत्कालीन कांग्रेसको अन्तर्कलहका कारण त्यो 51 सालमा प्रतिनिधि सभा विघटन भएको थियो र अहिले नेकपाको अन्तर्कलहका कारण अहिलेको प्रतिनिधि सभा विघटन भएको छ। तर बीचको दुईटा अवस्था थियो। एक शेरबहादुर देउवाले 57 सालमा संसद विघटन गर्दै सम्पूर्ण शक्ति राजालाई बुझाएको अवस्था हो र दोस्रो विघटन थियो प्रथम संविधान सभामा को निर्वाचन पश्चात जनताले अपेक्षा गरेको प्रथम संविधान सभाबाट संविधान आओस्, त्यसकारण संविधान निर्माणका लागि संविधान सभामा निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूले संविधान नबनाउँदै डाक्टर बाबुराम भट्टराईले संविधान सभाको विघटन गर्नु, यो पाटोलाई पनि छोड्नु हुँदैन। यो हिसाबले भन्दाखेरि यो 47 पछि 5 चोटि भयो, 4 चोटि, एकचोटि मनमोहन अधिकारीजीले पनि गर्नु, 5 चोटि हजुर। त्यसमा सबभन्दा भिन्न थियो तपाईको बाबुराम भट्टराईले जुन प्रतिनिधि संविधान सभाको विघटन गर्नुभयो त्यो एकदम यो अवस्थामा गरिएको थियो कि तत्कालीन अवस्थामा नेपालमा पहिलो चोटि सबभन्दा बढी समावेशी अवस्थामा सभाको गठन भएको थियो, संविधान सभाकै गठन भनौं। त्यो तत्कालीन प्रतिनिधि सभा र संविधान सभाको कार्यभार एउटै थियो, एउटै सदस्यले प्रतिनिधि सभाको भूमिका पनि निर्वहन गरिरहेका थिए र संविधान सभाको भूमिका पनि निर्वहन गरिरहेका थिए। त्यो बखत जुन संविधान सभाको विघटन भएको थियो त्यो संविधान सभा नेपालकै सबभन्दा समानुपातिक सभा थियो, अहिलेसम्म देखिएको अभ्यासमा सबभन्दा समानुपातिक सभा थियो। त्यसमा उत्पीडित समुदाय, मधेसी आदिवासी जनजाति लगायतको उत्पीडित समुदाय, सीमान्तकृत समुदायहरूको राम्रो उपस्थिति थियो र त्यो संविधान सभाले निर्माण गर्ने संविधान अहिलेको भन्दा उन्नत र यो भन्दा पनि थप लोकतान्त्रिक हुने थियो। तर त्यही अवस्थालाई मूल्याङ्कन गर्दै एक तन्त्रीय शासन व्यवस्थाको जुन यहाँ अभ्यास हुँदै आएको छ, एकल जातीय शासन व्यवस्थाको जुन अभ्यास हुँदै आएको छ विगतदेखि, त्यही एकल जातीय ग्रान्ड डिजाइनमा जुन संविधान सभाको विघटन भयो त्यो एकदम यो भन्दा पनि धेरै दुःखद थियो। त्यसको परिणाम त यो भयो कि त्यसपछि जुन दोस्रो संविधान सभा भयो त्यो पहिलेको संविधान सभाबाट प्राप्त जनादेशलाई अवमूल्यन गर्दै एउटा एकल जातीय बहुमतको बाहुल्य भएको संविधान सभाको निर्माण गर्यो र परिणाम स्वरूप 6 महिना लामो मधेस आन्दोलन लगायत आदिवासी जनजातिहरूका आन्दोलनका बावजुद मधेस लगायत आदिवासी जनजातिहरूले अपेक्षा गरेका उठाएका मागहरूको सम्बोधन हुन सकेन नयाँ संविधानमा। तथापि यस नयाँ संविधानबाट जति पनि उपलब्धिहरू, जे थोर बहुत उपलब्धिहरू प्राप्त भएको थियो, जस्तै देश संघीयतामा गएको थियो, यो संविधानले पनि त्यो संघीयतालाई अंगीकार गरेको छ। यो संविधानले धेरै कुराहरूलाई अंगीकार गर्यो, जति मागहरू थिए त्यो कुराहरूलाई हैन, तर जे सीमित अवधारणाहरूलाई अंगीकार गरेको थियो त्यो अंगीकारलाई यो प्रतिनिधि सभाले थप मजबुतीका साथ, संविधानले धारण गरिएको अवधारणाहरूलाई थप मजबुतीका साथ यो प्रतिनिधि सभाको दायित्व थियो। अहिलेको यो प्रतिनिधि सभा जुन विघटित प्रतिनिधि सभा छ, यो प्रतिनिधि सभाको दायित्व थियो कि यसलाई थप मजबुतका साथ अगाडि बढाउँदै देशमा जनआन्दोलन, जनयुद्ध लगायत विभिन्न कारणले उत्पन्न आर्थिक तथा रोजगारका अवस्थाहरू, विकासका अवस्थाहरू जुन
रोकिएका थिए त्यसलाई पनि पूर्ण जीवन्तता दिँदै देशलाई समृद्धिको बाटोमा डोर्याउनु पर्ने कार्यभार थियो यस प्रतिनिधि सभासँग। तर दुर्भाग्यपूर्ण यो प्रतिनिधि सभा त्यो कार्यभारलाई पुरा नगर्दै एक पार्टीको एक आन्तरिक खिचडोको कारण विघटित भएको छ। यो अब उपरान्त पनि लोकतन्त्रको लागि यो ठुलो प्रहार। जस्तै एउटा बाल्यकालमा कुनै बच्चालाई निमोनिया लाग्छ, त्यो बच्चाको मानसिक स्थितिमा पर्ने प्रभाव, त्यसको शारीरिक स्थितिमा पर्ने प्रभाव कति गहन रूपमा हुन्छ। त्यस्तै यो प्रतिनिधि सभा विघटन पनि आगामी दिनको लोकतान्त्रिक अभ्यासमा एउटा दीर्घ रोगकै रूपमा त्यो कुठाराघात भएको छ र यो घाउलाई पूर्ण अब वर्षौं लाग्नेछ। र मलाई लाग्छ यो प्रतिनिधि सभाको विघटन मात्रै होइन, हुन सक्छ जुन तरिकाले प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यव्यवहार रहँदै आएको छ, उहाँको कार्यशैली रहँदै आएको छ, एउटा शंका पनि उब्जाएको छ कि हुन सक्छ देश एक तानाशाही व्यवस्थामा पनि जान सक्ने खतरा पनि छ। यो खतरालाई पनि नजरअन्दाज गर्न सकिँदैन। ओलीजीको विगतमा देखिएको कार्यशैलीका कारण त्यत्रो ठुलो मधेस आन्दोलन भयो, त्यत्रो आन्दोलनहरू भयो, तर एक हट्टी व्यक्तित्व जस्तै आफूलाई अधिक राखी कसैको जनताको कुनै कुरा नसुनी आफ्नो हकका साथ अगाडि बढ्ने जस्तो उनको कार्यशैली रह्यो। त्यो अनुसार अहिलेको अवस्थालाई मूल्याङ्कन गर्दा मलाई लाग्छ हुन सक्छ यो देश नयाँ तानाशाही व्यवस्थातर्फ डोरिएको छ कि यसका लागि जुन पनि लोकतान्त्रिक शक्तिहरू छन् यस देशमा, जो देशमा लोकतन्त्र चाहन्छ, जो देशको मा लोकतन्त्रको अस्थायित्व चाहिरहेका छन्, ती शक्तिहरूलाई यस कदमको विरोध गर्नै पर्ने हुन्छ, यो कदमलाई भर्त्सना गर्नै पर्ने हुन्छ र यो देशलाई तानाशाही व्यवस्थामा डोरिन नदिनको लागि सडकमा जानुको विकल्प पनि छैन, सडकमा आउनै पर्छ। र राज्यलाई अहिलेको निर्वाचन आयोग लगायत जति संवैधानिक निकायहरू छन्, अहिले राष्ट्रपति लगायत जुन पनि निकाय छन्, तिनीहरूलाई जनदबावद्वारा जुन घटना भयो यसको परिपूर्तिको लागि, यो क्षतिको परिपूर्तिको लागि निर्वाचनको वातावरण बाहेक कुनै विकल्प छैन। निर्वाचनको वातावरण बन्नुपर्छ र निर्वाचनबाटै यो अहिले कोटिएको घाउ पुरिन सक्छ र नयाँ जनादेशबाटै त्यो पुरिन सक्छ। त्यसको लागि एउटा दबाव बनाइराख्नु पर्ने हुन्छ कि आगामी दिनमा यो अहिलेको कदम थप तानाशाहतर्फ उन्मुख नहोस्। होइन, यो एक ठाउँमा अलिकति कुरामा सायद मैले बुझ्न सकेन भने अवश्य नै मेरा दर्शकहरूलाई पनि गाह्रो हुन्छ। यतातिर तपाईँ यो निर्वाचनलाई जनमत पार्टीको विचार सही उचित भएको ठहर गर्नुभयो र एकातिर सम्माननीय प्रधानमन्त्री ज्यूको व्यक्तित्वमाथि नै तपाईँले एउटा तानाशाही भएको जुन प्रत्यक्ष आरोप लगाउनुभयो, यो दुईटै कुरा त मेल खाइरहेको छैन नि त। यो प्रतिनिधि सभा विघटन प्रधानमन्त्री ओलीको एकल अहंकारको परिणाम हो। तर यो भएको छ समय सापेक्ष अनुकूल नै भएको छ। होइन, अनुकूल भन्दा पनि अनुकूल पनि भन्न मिल्दैन यसलाई, किनकि यसको अनुकूलता त 5 वर्षसम्म यसले कार्य गर्नुपर्छ। तर जुन तरिकाले यिनीहरूको कार्यशैली थियो त्यसले जनता आजित नै भएका थिए यिनीहरूसँग। त्यो कारणले मात्रै भनेको जनता अहिलेको निर्वाचित प्रतिनिधिहरूबाट सन्तुष्ट थिएन। यिनीहरूको कार्यशैली अब कहीँ आधा समय यिनीहरूले आफ्नो कार्यकालको आधा समय बिताइसक्दा पनि यिनीहरूले जुन कार्य गर्नुपर्ने थियो, जस्तै भन्छ नि हुने बिरुवाको चिल्लो पात, त्यो खस्रो पात, त्यो त बिरुवा छोटो होस् बेर्ना अवस्थामै चिनिन्छ कि यो बिरुवा पछि गएर कस्तो हुन्छ भनेर। यो 2.5 वर्षको कार्यकालले यो देखाइरहेको छ कि यो आगामी 5 वर्षसम्म पनि यो प्रतिनिधि सभाले जुन जनताले अपेक्षा गरेका थिए कि संविधानबाट प्राप्त उपलब्धिहरूको संस्थागत गर्दै समृद्धितर्फ देशलाई डोर्याउँछ, त्यस्तो अवस्था देखिँदैन थियो। यस्तो अवस्थामा भन्नुपर्दा जनता यो प्रतिनिधिहरूसँग असन्तुष्ट नै थिए र जनता यो आजित पनि थिए। यस अवस्थामा भन्नुपर्दा र केही अवस्थामा जुन घटना भयो, जुन दुर्घटना भयो प्रतिनिधि सभाको विघटनको, त्यस्तो अवस्था दुवै अवस्थालाई संश्लेषण सहित विश्लेषण गर्दा यो भन्नुपर्छ कि अब नयाँ जनादेशमा नजानुको कुनै विकल्प छैन। त अब के छ, अब यसमा जुन अहिले यो संसद विघटन पछि विधिवत हामीले सुन्यौं कि नेपाल कम्युनिस्ट पार्टी फुटेर एउटा छुट्टै पार्टी गठन गर्नुभएको छ। हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको अध्यक्षतामा। यसले आउँदा दिनमा अहिलेको सत्तासीन केपी शर्मा ओलीजीको नेपाल कम्युनिस्ट पार्टी
को अवस्था यहाँको विचारमा कस्तो देख्नु भएको छ? कुनै पनि पार्टीको अर्को पार्टीको नेताले मूल्याङ्कन गर्नुभन्दा त्यसभित्रकै पार्टीका नेताहरूले आफ्नो पार्टीको अवस्थाको मूल्याङ्कन गर्छ। र यो कुरो छुट्टै गठनको सवालमा प्रचण्ड माधव नेपालजीले एउटा खेमा निर्माण गर्नुभएको छ, केपी शर्मा ओलीले एउटा खेमा निर्माण गर्नुभएको छ र यसको आधिकारिक फैसला यो पार्टीको आधिकारिकता कोसँग जान्छ भनेर निर्वाचन आयोग गइसक्नु भएको छ र यो आधिकारिक फैसला निर्वाचन आयोगले गर्नेछन्। निर्वाचन आयोगले यसको सम्बन्धमा के स्पष्ट गरेको छ कि छैन? अहिलेसम्म त हामीले प्राय देखेको समाचार अनुसार अहिले कुनै पनि ट्रस्ट गरेको छैन। निर्वाचन आयोगको पनि आफ्नो कानुनी आधारहरू छन्। अब केन्द्रीय सदस्यको बहुमतको आधारहरू हुन्छन्। देखाइएको छ नि बहुमत। अब हुन सक्छ अहिले उहाँले पेश गर्नुभएको बहुमत र भोलि फेरि केपी ओलीसँग त्यो स्पष्टीकरण लिँदा केपी ओलीजीले प्रस्तुत हुने बहुमत हुन सक्छ। कहिलेकाहीँ म यस देशमा विभिन्न अभ्यासहरू देखेको छु, पार्टीहरूको विभाजनको बखत देखेको छु। जस्तै पहिलो संविधान सभापछि फोरम विभाजन भयो। फोरम विभाजन भयो, विजय गजदारको नेतृत्वमा एक खेमा विभाजन भयो र उपेन्द्रजीको नेतृत्वमा जब निर्वाचन आयोगमा गयो कतिजना यस्ता केन्द्रीय सदस्य थिए जुन यता पनि हस्ताक्षर गर्नुभएको थियो र उता पनि हस्ताक्षर गर्नुभएको, दुवैतिर हस्ताक्षर गर्नुभएको थियो र पछि हेड काउन्टिङमा गएर त्यो कुरा टुङ्गिएको थियो। त अब ओलीजीले प्रस्तुत गर्ने आफ्नो केन्द्रीय सदस्यको नामावली हस्ताक्षर र अहिले उहाँ प्रचण्डजीहरूले प्रस्तुत गर्नुभएको हस्ताक्षर दुवैको मूल्याङ्कन गरेर हुनसक्छ अवस्था यस्तो पनि आउन सक्छ हेड काउन्टिङ नै होस् कि कुन सबै केन्द्रीय सदस्यलाई निर्वाचन आयोगले आफ्नो कार्यालयमा उपस्थित गराएर हेड काउन्टिङ गरोस्। विभिन्न अवस्थाहरू आउन सक्छ। त्यो निर्वाचन आयोग नेकपा भित्रको आन्तरिक कलहको कुरो हो र यसले नेपालको राजनीतिमा पर्ने प्रभाव के हो भने जति दिनसम्म यिनीहरूको किचलो चलिरहन्छ निर्वाचन त्यति दिन डिले हुँदै जानेछ। किनकि अहिले पनि स्वीकार्नुहोस् नस्वीकार्नुहोस् राजनीतिक अवस्थामा भन्नुपर्दा प्रतिनिधि सभा विघटन भइसकेपछि पनि नेकपाले विगतको जनादेश अनुसार सबभन्दा ठुलो शक्ति नेपालमा हो अहिलेको अवस्थामा। ठुलो शक्ति हो र ठुलो शक्ति बीचको अन्तर्कलह हो। ऊ ठुलो शक्तिलाई तत्कालै बाइपास गरेर त निर्वाचन गराउन सकिँदैन। त्यसकारण उनीहरूको किचलोलाई समाधान गरेरै निर्वाचन। र मलाई लाग्छ कि यो खेल यतिलाई मात्रै भइरहेको छ कि यो निर्वाचनलाई परस ढकेल्दै जाउँ र सत्ता लम्बियाउँदै जाउँ। यो पनि खेल एक पाटो हुन सक्छ यसको प्रयोगको एक पाटो। त्यसको अवस्थामा त अब देशमा अर्कै किसिमको अराजकता वर्तमान अवस्थामा मैले भन्नुपर्दा अब निर्वाचन आयोगको आफ्नो मेसिनरी होला, निर्वाचन आयोगको आफ्नो पद्धति होला। तर म जुन अभ्यास देखिरहेको छु अहिलेसम्म देख्दै आएको छु तत्काल जुन वैशाखमा निर्वाचन गराउने अवस्था म देखिँदैन। निर्वाचन आयोगको अब त्यत्रो ठुलो तयारी कसरी पुरा गर्न सक्छ यसमा मेरो शङ्का छ। झन् त निर्वाचन आयोगले प्रधानमन्त्रीको सिफारिस जुन आयो राष्ट्रपतिबाट त्यो सम्बन्धमा त निर्वाचन आयोगले यहाँसम्म भनिदिएछ कि 2 दिन होइन 1 दिनमा सम्पूर्ण निर्वाचन गराउन सकिन्छ, गराउनु पर्यो भनेर त्यस्तो पनि सुनेको छु। सबभन्दा त विडम्बना भन्नुहोस् कि नेपालमा संवैधानिक निकायहरूको कार्य क्षेत्र कुन हो र तिनीहरूको दायित्व कुन हो त्यो अभ्यासमा देखिँदैन, त्यो निर्धारित भएको अभ्यासमा देखिँदैन। अब हेर्नुहोस् प्रतिनिधि सभा विघटन गरेको केपी ओली सरकारले प्रतिनिधि मन्त्रीमण्डलले प्रतिनिधि सभाको विघटन गरिदियो। त्यसपछि त्यो मन्त्रीमण्डलले निर्वाचन आयोगसँग छलफल गर्नुपर्ने थियो। निर्वाचन आयोगले आफ्नो तयारीको अवस्था देखेर कुनै पनि देशमा निर्वाचन आयोगले नै निर्वाचनको मिति तोक्ने हो। यहाँ त मन्त्रीमण्डलले निर्वाचनको मिति सिफारिस गर्छ र राष्ट्रपतिले अनुमोदन गर्छ। सही हो। यो विडम्बना नै गर्नुपर्छ। अब यस्तो अवस्थामा राष्ट्रपतिले आदेश गर्नु भएको छ, प्रधानमन्त्रीले आदेश गरिसक्नु भएको छ कि फलाना मितिमा निर्वाचन गर्नुपर्छ। अब यस्तो अवस्थामा एउटा संवैधानिक निकायले के भन्न सक्छ? उसले भन्न सक्छ म गर्न सक्छु। उसलाई त बाध्यता भइसक्यो। अब गर्न सक्छ कि गर्न सक्दैन त्यो भविष्यको कुरो हो। तर ऊ त बाध्यता भयो। निर्वाचन आयोग यो भन्न मिल्दैन अब कि म गाउन सक्दिनँ भनेर। गाउन सक्दिनँ भनिदियो भने प्रधानमन्त्रीको अपमान, राष्ट्रपतिको अपमान, देशको सर्वोच्च संस्था राष्ट्रपतिको अपमान हुन जान्छ। एकदम सही। त्यो त निर्वाचन आयोगको बाध्यता हो। तर निर्वाचन आयोगको अभ्यास विगतमा हेर्नुहोस् प्रथम संविधान सभाको विघटन पछि बाबुराम भट्टराईले पनि एक मिति तोक्नु भएको थियो र त्यो मितिमा त निर्वाचन हुन सकेन। सारियो।
अहिले नै यो अवस्थामा म जो अवस्थामा देख्छु, यो अवस्थामा तत्कालै काङ्ग्रेस होस्, जसपा होस्, चाहे कुनै पनि दल प्रधानमन्त्रीको यो कदमलाई स्वीकार गरेर या त निर्वाचनमा जानुपर्छ या प्रधानमन्त्रीले स्वीकार गर्नुपर्छ कि यो कदम गलत थियो। होइन त आजको परिस्थितिमा त हामी सबैको सामु छर्लङ्ग नै छ कि सम्पूर्ण देशका विभिन्न सबै खाले सङ्घ सङ्गठनहरू त प्रधानमन्त्रीको विपक्षमा हुनुहुन्छ, कतै न कतै एउटा अल्पमतमा परेर उहाँ अहिले सत्तामा हुनुहुन्छ, शक्तिको दुरुपयोग गरिरहनु भएको छ र समग्र सब विचारधाराहरूका सङ्घ सङ्गठनहरू आपसी मतभिन्नतालाई परित्याग गर्दै सरकारको विपक्षमा आन्दोलित छ नि त। सरकारको विपक्षमा त्यो त जायज कुरो, सरकारको विपक्षमा, तर सरकारले स्वीकारेको छ कि यो कदम गलत छ। सरकारले त अहिले पनि यो कदमलाई जायज नै ठहराएको छ, तर सरकारले तोकेको निर्वाचनमा यो दलहरू जुन यो सरकारको कदमलाई गलत मानिरहेको छ कसरी जान सक्छ? एउटा बिराउन वास्तवमा त नैतिकताको आधारमा कसरी जान सक्छ? सही कुरा भन्नुभयो यहाँले। एउटा यो एकदम सरल तरिकाले विश्लेषण गर्ने कुरो हो, यो कदम गलत छ। त्यही मन्त्री परिषदले संसद विघटन गर्छ र त्यही मन्त्री परिषदले निर्वाचन तोक्छ। त्यो निर्वाचनमा जुन यो प्रतिनिधि सभा विघटन गर्नु जायज थिएन, गलत थियो भन्ने शक्तिहरू कसरी त्यही निर्णय अनुसार निर्वाचनमा जान सक्छ? तर विचारणीय कुरा हो, विगतमा त यस्ता हाम्रो देशमा एक मात्र आधार हुन सक्छ कि प्रधानमन्त्रीले हजुर सबै दलहरूलाई हजुर आह्वान गर्नुपर्छ कि तपाईँहरू निर्वाचनमा आउनुहोस्। हजुर त्यो कदम राजनीतिक परिस्थितिले होस् चाहे मबाट गल्ती भएको हो भनेर स्वीकार गर्नुपर्छ, त्यसपछि एक वातावरण बन्छ। तर के तपाईँलाई लाग्छ कि हाम्रो केपी ओलीजीले यस्तो गर्नुहुन्छ भनेर? यस्तो गर्नुहुन्न भने वर्तमान अवस्थामा म निर्वाचन हुन्छ भनेर पनि म भन्न सकिँदैन। किनकि नैतिक आधार हुन्छन्, जुन पनि दलको एउटा नैतिक आधार हुन्छन्, नैतिक रूपले कोही होइन। म बिचमै कुरा काटेँ कि मानिलिउँ अब निर्वाचन हुने नै भयो भने जनमत पार्टी निर्वाचनमा सहभागी हुन्छ कि हुँदैन? हामी स्पष्ट रूपमा सुरुदेखि नै भन्दै आएका छौँ कि हामी यस देशमा जनता राज कायम गर्नेछौँ, जनताको अपेक्षा अनुसार देशलाई सञ्चालन गर्नेछौँ र हामीहरू निर्वाचनमा जानेछौँ। विगतमा पनि हामी अभ्यासको क्रममा एकदम कम न्यून तयारीमा एकदम हतारमा जब हामी दल दर्ता गराए त्यसपछि तपाईँको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो तपाईँको, त्यो निर्वाचनमा सहभागी भए। त्यसमा त खासै उपलब्धि भएन। हामीहरूको तयारी पनि एकदम कम फिटिलो थियो, हाम्रो समय कम प्राप्त भयो। त्यस अवस्थामा सहभागी भए। हामी लोकतन्त्रमा विश्वास गर्ने शक्ति हौँ र हामी यस देशमा कुनै पनि सिस्टमलाई निर्वाचित प्रतिनिधिद्वारा त्यो सिस्टमलाई स्थापित होस् भनेर हामी निर्वाचनमा गएर हामीहरूको जुन एजेन्डा छ त्यो एजेन्डालाई कार्यान्वयन गर्ने हो। हामी विगतदेखि नै निर्वाचनको पूर्ण तयारी गर्दै आएको हौँ कि निर्वाचनमा हामीहरू जान्छौँ भनेर तयारी गर्दै आएको र वर्तमान अवस्थामा अब हामीहरूको दुईवटा कार्यभार थियो। पहिला हामीहरूको यो अपेक्षा थियो कि यो प्रतिनिधि सभा पुरै कार्यकाल काम गर्छ, त्यसपछि निर्वाचन हुन्छ। त्यो बिचमा हामीहरूले सङ्गठनका जुन कामहरू छन् त्यसलाई पुरा गर्दै अगाडि बढ्नुपर्छ। त्यसै क्रममा हामीहरूले फागुन 15 भित्रमा यो आगामी फागुन 15 भित्रमा सम्पूर्ण जहाँ हाम्रो सङ्गठन छ, जहाँ हाम्रो पार्टीको उपस्थिति छ, त्यहाँ सम्पूर्ण ठाउँमा वडादेखि जिल्लासम्मको सबै अधिवेशनहरू सम्पन्न गर्दै थियौँ। अहिले हाम्रै रौतहटमै भनौँ करिब आधा वडाहरू यो जिल्लाभित्र रहेका आधा जति वडाहरूको अधिवेशन सम्पन्न गरिसकेका छौँ र हामीहरू अधिवेशन गएर चैत मसान्तसम्ममा महाधिवेशनको तयारीमा थियौँ। तर वर्तमान राजनीतिक उथलपुथलका कारण अब निर्वाचनका कार्यभार पनि सँगसँगै जाने भयो र हामीहरू सङ्गठनका कार्यभार र निर्वाचनका तयारीहरूमा जुटेका छौँ। हामीहरू निर्वाचनमा जान्छौँ, तर हामीहरूको पनि एउटा यो थियो कि लोकतन्त्रमा जुन यो नराम्रो नजिर बसेको छ प्रतिनिधि सभा विघटनको, यो गलत हो। यो प्रतिनिधि सभा विघटन गर्ने शक्तिहरू लोकतन्त्रवादी होइनन्। चाहे त्यो देउगाली यो जुन तपाईहरूको विचारमा यो गलत प्रक्रिया हो, यसलाई जनमत पार्टीले कुन तरिकाबाट विरोध जताइरहेछ? हामी भर्सना गरेका छौँ र हामीहरू अबको कार्यशैलीलाई मूल्याङ्कन गर्दै यसको विरोधमा उभिएका छौँ। हामी त्यही दिन के खालि प्रेस विज्ञप्ति मार्फत अहिलेसम्म प्रेस विज्ञप्ति मार्फत हजुर सडक आन्दोलन त छैन, अहिलेसम्म हामी कार्यक्रम घोषणा गरेका छैनौँ, तर छिटै नै अगाडि कार्यक्रम घोषणा हुनेछ। कार्यक्रम दुई
दुईटा कुरो हो। यदि यो सरकारले घोषित मितिमा निर्वाचन गराउन इमान्दार देखियो भने ठिक छ, नयाँ जनादेशको तयारी गर्छौँ हामीहरू। किनकि कहिलेकाहीँ के हुन्छ, लोकतन्त्रमा तपाईँले नेतृत्वमा रहेर गर्नुभएको गल्तीको सजाय जनताले जनमतबाट दिन्छ। ठिक छ, तर त्यो जुन हामीलाई जनतामाथि पूर्ण भरोसा छ। केपी ओलीले जुन गल्ती गरेका छन्, केपी ओलीले र नेकपाले लोकतन्त्रमाथि जुन प्रहार गरेका छन् आफ्नो आन्तरिक कलहका कारण, त्यसको परिणाम जनताले चुनावको द्वारा दिनेछन्। ठिक छ, मैले यहाँ यो सरकार निर्वाचन सबलाई रोक्न खोजेँ कि निर्वाचन हुने नहुने त त्यो निर्वाचन भन्दा 1-1.5 महिना 2 महिना अगाडि नै प्रष्ट हुन्छ होइन। लक्षणहरू देखिन थाल्छन्। जस्तै अब हेर्नुहोस्, अदालतको फैसला आउन बाँकी छ। हजुर, तत्कालै भनिसक्नु आन्दोलन गर्छु भने यो प्रतिनिधि सभा विघटन भएको छ कि छैन, अदालतमा विचार। हाम्रो जनमत पार्टीले सबैले गरेको गतिविधि आकलन गरेर हामीहरू घोषणा गर्नेछौँ, किनकि हामीहरू प्रत्यक्ष रूपमा प्रतिनिधि सभामा थिएनौँ। हजुर, तत्काल एक्सन लिने भनेको प्रतिनिधि सभामा उपस्थित भएको दलहरूले हो। हामी त उपस्थिति प्रतिनिधि सभामा छैन। तर जे हो, सामाजिक जनमत पार्टीको त एउटा छुट्टै छवि छ नि। हामी मात्र लोकतन्त्रवादी भएर यो गलत नजिर बसेको छ त्यसको विरोध गरिरहेका छौँ। नत्र हामी त त्यो कागलाई बेल पाके सही कुरा हो। हामी मात्र लोकतन्त्रवादी भएका कारण लोकतन्त्रमाथि जुन प्रहार भएको छ र यो गलत नजिर बस्दै थियो, शेषकालकै लोकतन्त्रमाथि यति ठुलो प्रहार भएको छ, त्यसको कारण हामी विरोधमा छौँ। तर यसको भरिपूर्णको लागि त जनादेशमा जानुपर्छ, निर्वाचनमा जानुपर्ने विकल्प छैन। होइन, ठिक छ, त्यो त छँदैछ आफ्नो ठाउँमा। अब के लाग्छ यहाँहरूको तयारीको दृष्टिकोणले आउँदा निर्वाचनपछि जनमत पार्टीको स्थान हाम्रो देशमा, प्रदेशमा, स्थानीय निकायमा कुन रूपमा हुन्छ जस्तो यहाँको बुझाइ छ? खास गरी मधेसमा भन्नुपर्दा वर्तमान अवस्थामा सबभन्दा बढी आकर्षण जनमत पार्टीप्रति जनताको छ। हामीहरू गाउँ गई यो चाहिँ बक्सामा पनि देखिन्छ। जनताको जुन तरिकाले माया प्रेम हामीहरूलाई प्राप्त भइरहेको छ, रुझान छ, त्यस अनुसार त्यो माया प्रेम ब्यालेटमा देखिन्छ। जे होस्, यहाँलाई अग्रिम शुभकामना छ। मधेसकै यो प्रदेशकै ठुलो पार्टीको रूपमा यहाँ स्थापित हुनुहोस्। तर अब एउटा कुरा, बेला बखतमा हुँदै यो धेरै पुरानो कुरा हो, त्यसैले यसलाई लामो नगरिकन संक्षिप्तमा केपी शर्मा ओली सरकारसँग नै हाम्रो डाक्टर साहेबले सम्झौता गर्नुभएको थियो। त्यो बेला थरीका टीका टिप्पणीहरू भइरहेको थियो। संक्षिप्तमा यो कुरा प्रश्न पारिदिनुहोस् न। हाम्रो जनमत पार्टीको तर्फबाट डाक्टर साहेब र सरकार प्रमुखको तर्फबाट केपी शर्मा ओलीको बीचमा त्यस्तो केही गोप्य सम्झौता त भएको छैन, वा यदि भएको छ भने के भएको छ? हेर्नुहोस्, नेपालमा पहिलोचोटि हजुर कुनै यस्तो शक्ति जुन प्रत्यक्ष जनताको बीचमा एक सभाका माध्यम, टेलिभिजन लगायत सम्पूर्ण ठाउँबाट प्रत्यक्ष प्रसारण भइरहँदा भएको सम्झौता हो। तत्कालीन डाक्टर सीके राउतजीको नेतृत्वमा रहेको स्वतन्त्र मधेस गठबन्धन र नेपाल सरकार बीच। यो व्याख्या सरासर गलत हो कि केपी ओलीसँग सम्झौताको भन्नुभन्दा तत्कालीन अवस्थामा जो पनि सरकार प्रमुख हुन्थे हजुर त्योसँग त्यो सम्झौता हुन सक्थ्यो। सही कुरा। सरकारसँग हाम्रो सम्झौता भएको छ, केपी ओलीसँग भएको छैन। नेपाल सरकार प्रमुखको हैसियतले भने नेपाल सरकारसँग स्वतन्त्र मधेस गठबन्धनको सम्झौता भयो र जुन सम्झौता भएको छ त्यो स्पष्ट रूपमा हामी त्यो सम्झौता जुन 11 बुँदे सम्झौता छ हामी जनतामा लिएर गएका छौँ र जनताले पनि देखेका छन्। त्यो बाहेक त छैन। हेर्नुहोस्, त्यो बाहेक केही छैन। हामी पारदर्शी रूपले अगाडि बढ्ने। तर एउटा यहाँ मतभिन्नता के छ भने सरकारको तर्फबाट जारी गरिएको सम्झौता पत्र र जनमत पार्टीको तर्फबाट जारी गरिएको सम्झौता पत्रमा अलिकति भिन्नता छ। हैन, सरकार र जनमत पार्टीले हजुर सरकार पक्ष र आदरणीय डाक्टर सीके राउतले हस्ताक्षर गर्नुभएको सम्झौता पत्र त एउटै छ। हजुर त्यसपछि आफ्ना तरिकाले व्याख्याकर्ताहरूले आफ्ना तरिकाले व्याख्या गरे। सम्झौता पत्र त एउटै छ। सम्झौता पत्र त एउटै छ। एउटैमा एक साइडमा डाक्टर साहबको हस्ताक्षर छ र एक साइडमा हुन त सम्झौता पत्र भनेकै त्यही हो जसमा दुईटै थरीको हस्ताक्षर। त्यसमा त भिन्नता आउने कुरै भएन। व्याख्याको क्रममा पछि गएर केही नेताहरूले त्यसको अपव्याख्या गरे, विभिन्न व्याख्या गरे। केही नेताहरूले राम्रै व्याख्या गरेका छन्, जस्तै भीम रावलले
हजुर। त्यो सम्झौता भएकै बखत बनेका थिए। यो ठुलो घात गरेको छ केपी ओलीले। दुई देश बीचको सम्झौता भएको छ यो। दुई देश बीचको सम्झौता छ। त्यो सम्झौता पत्रलाई हेर्नुहोस्, सम्झौता पत्र हेर्ने बित्तिकै लाग्छ कि यो दुई शक्ति बीचको होइन, दुई देश बीचको सम्झौता जस्तो सम्झौता भएको छ। त्यो त्यसबेला भीम रावलले पनि भन्नुभएको थियो कि त्यसमा सरकार पछाडि परेको छ र स्वतन्त्र मधेस गठबन्धनको विजय भएको छ, डाक्टर सीके राउतको विजय भएको छ। हामी त्यो सम्झौताबाट विजयी भएका छौँ र त्यो सम्झौताको कार्यान्वयन आखिर कुनै पनि अभ्यासमा जाँदाखेरि जनताले नै त्यसलाई रिकगनाइज गर्नुपर्ने अवस्था हुन्छ र त्यसै कारण हामी जनमत पार्टीको स्थापना गरेर जनतामै त्यो सम्झौताको कार्यान्वयन र थप उपलब्धिहरूको लागि जनताले जसरी हामीहरूलाई जनादेश दिन्छ त्यस अनुसार हामीहरू अगाडि बढ्दै जानेछौँ। ललित सर, समय हामी लगभग पुग्न आँटेका छ, त्यसैले अबका एक दुईवटा कुरा जान्न बाँकी रहेछ हजुरसँग बुझ्न। त्यो कुरालाई संक्षिप्त रूपमै टिप्पणी गरिदिनु होला। ललितजी, यो जनमत पार्टीमा कसरी र कहिले आउनुभयो? जनमत पार्टीमा म आबद्ध भएको करिब अब 1.25 वर्ष भयो। 1.25 वर्ष। त्योभन्दा पहिले म फोरमसँग आबद्ध थिएँ। हजुर। फोरमको विद्यार्थी राजनीति गर्दै फोरमको विभाजनको क्रममा म सुरुदेखि नै आदरणीय नेता जयप्रकाश गुप्ताजीको प्रभावित थिएँ म र उहाँकै छत्रछायामा राजनीतिक सिक्दै थिएँ, राजनीतिमा अगाडि बढ्दै थिएँ, उहाँसँग प्रभावित थिएँ र उहाँसँगै थिएँ। उहाँले फोरम गणतान्त्रिक बनाउनु भयो, फोरम गणतान्त्रिकमा थिए। त्यसपछि तराई मधेस राष्ट्रिय अभियानको स्थापना गर्नुभयो, म तराई मधेस राष्ट्रिय अभियानमा थिएँ। करिब भनौँ 15-16 वर्षदेखि एकल रूपमा म जयप्रकाश गुप्ताजीकै छत्रछायामा अगाडि बढ्दै थिएँ। तर विभिन्न कारणवश तराई मधेस राष्ट्रिय अभियान सुस्त भयो, स्थगन जस्तै भयो र हामी जस्तो एउटा ऊर्जाशील युवा जो मधेसमा समृद्धि चाहन्छ, मधेसको उन्नति प्रगति चाहन्छ, मधेसलाई अधिकार सम्पन्न हेर्न चाहन्छ, त्यो युवा किन कर्तव्य मुड भएर त बस्न सक्दैन र त्यो अवस्थालाई म मूल्याङ्कन गर्दै मधेसमा सबभन्दा इमान्दारीपूर्वक र एउटा दूरदृष्टि भएको वैज्ञानिक विश्लेषणका साथ अगाडि बढिरहेको जनमत पार्टीलाई पाएँ। जनमत पार्टीका नेता कार्यकर्ताहरूको प्रतिबद्धता देखेँ, उहाँहरूको समर्पण देखेँ, मधेसप्रतिको अवस्थालाई मूल्याङ्कन गर्दै म जनमत पार्टी सबभन्दा राम्रो विकल्प मधेसको लागि जनमत पार्टी बाहेकको कुनै विकल्प हुन सक्दैन। र जसपा, फोरम लगायत राजपा तत्कालीन पार्टीहरू सबै सत्ताको लोलुपतामा सत्तासँग सहकार्य गरेर सत्ताको खेलमा लागेको बेलामा सडकदेखि हरेक मोर्चामा सङ्घर्ष गरिरहेको एक मात्र पार्टी जनमत पार्टी मधेसी जनताको लागि लडिरहेको अवस्था देखेँ र त्यही मूल्याङ्कन गर्दै म कि अब जनमत पार्टी भन्दा राम्रो अहिले कुनै विकल्प छैन र विकल्प हुन पनि सक्दैन। तपाईँ आफै जानुभयो कि जनमत पार्टीबाट तपाईले बोलाइयो? जनमत पार्टीले विगत 4-5 वर्षदेखि हजुर तपाईसँग सहकार्य गर्दै पहल गर्नुहुन्थ्यो, उहाँका नेता कार्यकर्ताहरू पहल गर्नुहुन्थ्यो। कयौं यस्ता नेता कार्यकर्ताहरू थिए जुन पहिला हामी सँगै काम गरेका थियौँ, फोरमहरूमा विभिन्न ठाउँमा सँगै काम गरेका। ठिक छ, अब यो कुरालाई यही एकछिन बिट मारौँ। के भन्छ, यो राष्ट्रपति दोहोर्याउनु हाम्रो देशमा कतै न कतै त्यो कुरालाई पनि मैले अलिकति सच्याएँ कि आजको हाम्रो देशको राजनीति परिस्थिति यस्तो हुनुमा विज्ञहरूको भनाइ अनुसार राष्ट्रपति पुनः निर्वाचित हुनु कई कारणले यस्तो परिस्थिति भएको छ। किनभने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नको लागि सिफारिस लिएर जुन जानुभयो, त्यो कुरालाई कतै कुनै तरिकाले उहाँले छलफल साझेदारी नगरिकन हट्टै प्रधानमन्त्रीको सिफारिसलाई जुन स्वीकार गर्नुभयो, त्यो कारणले यो देशका विद्वानहरूको एउटा भनाइ के रहेछ भने सायद यहाँको पनि बुझाइ होला कि राष्ट्रपतिको पुनः निर्वाचन हुनु, दोहोर्याउने प्रक्रिया हुनु यो आफैमा ठुलो एउटा त्रुटिपूर्ण भूल भएको छ। वास्तवमा यहाँको बुझाइमा के छ? त्यो खासै त्यस्तो छैन कि हो अवश्य नै जुन कुरा सबैले भनिरहेछ त्यो कुरासँग ललितजी वा जनमत पार्टी पनि सहमत हुनुहुन्छ? हेर्नुहोस्, सत्ता लम्बिँदै जाँदा निश्चित रूपमा व्यक्तिमा हैकमवाद हावी हुँदै जान्छ, आफूलाई म सर्वशक्तिमान भएको महसुस हुँदै जान्छ। एकचोटि भयो, दुईचोटि भइसक्यो, अब त मभन्दा विकल्पै छैन भनेर लाग्न सक्छ। तर राष्ट्रपति दोहोरिएको भनेको प्रतिनिधि सभाबाटै भएको, प्रतिनिधि सभा
ले तत्कालीन प्रतिनिधि सभाले यो दूरदर्शिता देखाउन सकेन कि परिवर्तन गरेर अगाडि बढाउँ, लोकतन्त्रलाई थप मजबुत बनाऊ, नयाँ ऊर्जाका साथ अगाडि बढाउँछ, त्यो दूरदर्शिता देखाउन सकेन। तर वर्तमान अवस्थामा हेर्नुपर्दा मलाई लाग्छ कि राष्ट्रपतिको जुन दायित्व हुन्छ, राष्ट्रपति कति ठुलो संस्था हो, कति जिम्मेवार संस्था हो, त्यो दायित्व नबुझेको अवस्था देखिन्छ। राष्ट्रपति प्रश्न छ, किनकि राष्ट्रपति भनेको देशको अभिभावक हो, अफकोर्स अभिभावक हो। उहाँलाई जति जिम्मेवारी पूर्ण तरिकाले त्यो संस्थालाई अगाडि बढ्नुपर्ने थियो, हरेक विषयहरूलाई समेटेर मन्त्रीमण्डलले त्यो विघटन नै गर्यो। राष्ट्रपतिको दायित्व हुन आउँथ्यो कि तत्कालीन संसदभित्र रहेको प्रमुख प्रतिपक्षीसँग यस्तो प्रस्तावको सन्दर्भमा छलफल गर्न सक्थ्यो, अरू विज्ञहरूसँग, संवैधानिक विज्ञहरूसँग छलफल गर्न सक्थ्यो, गरिएन, हतार गरियो। मतलब अभिभावक भन्दा पनि कर्मचारी जस्तो व्यवहार गरियो। मलाई आदेश आएको छ, मैले गरिदिने हो, त्यो चाहिँ मिलेन। ललितजी, यो बजारमा आजभोलि, बजार भन्नाले राजनीति गर्ने बुझ्ने तबका बीचमा यो कतै न कतै राजतन्त्र फेरि फर्काउने एउटा ठुलो षड्यन्त्र हो जस्तो लाग्छ वा भनाइ छ। के साँच्चीकै राजतन्त्र सर्वलाउन थालेको छ? के अहिलेको परिस्थितिमा हाम्रो देशमा राजतन्त्र फर्किन सक्छ? के राजतन्त्र फर्किनु उचित हो, आजको आवश्यकता हो वा होइन? के छ यो सम्बन्धमा धारणा? यहाँ हेर्नुहोस्, हामीहरू लामो सङ्घर्ष पश्चात, यो देशले लामो सङ्घर्ष पश्चात ठुलो लडाई, यातना र क्षतिका बाट प्राप्त भएको लोकतन्त्र हो। त्यसको प्रतिफल लोकतन्त्र हो। यो लोकतन्त्रलाई संस्थागत गर्नु नै सबभन्दा राम्रो र उचित मुख्य कुरो हो। अब राजतन्त्र फर्किन्छ भनेर राजनीतिमा असम्भव केही हुँदैन, असम्भव भनेको केही हुँदैन। हामीहरू फर्किन सक्छ भन्नु पर्दा हामी जति पनि लोकतन्त्रवादी शक्ति छौँ, यस देशलाई प्रतिगमनतिर जान दिनुहुन्न भनेर अडिग रहनुपर्छ। कुनै पनि राजतन्त्र फर्किनु प्रतिगमनतिर जानु हो? हजुर, राजतन्त्र फर्किनु नै आफैमा प्रतिगमन। देश जहिले पनि अग्रगमनतिर जान्छ। हामी एक समयमा राणा शासन व्यवस्थामा थियौँ, त्यसपछि पञ्चायती व्यवस्थामा आयौँ, त्यसपछि बहुदलीय प्रजातन्त्रमा आयौँ र हुँदा हुँदै अहिले लोकतन्त्रतिर अग्रसर भएका छौँ। लोकतन्त्र भन्दा सर्वोत्कृष्ट अहिले संसारमा भन्नुपर्दा कुनै पनि अभ्यास देखिएको छैन। लोकतन्त्र नै अहिलेसम्मको प्रयोगमा देखेको सबभन्दा ठुलो अभ्यास हो, राम्रो अभ्यास हो, सबभन्दा राम्रो अभ्यास हो। र त्यो अभ्यासलाई लत्याउनु भनेको नै त प्रतिगमनतिर जानु हो, फेरि पछाडितिर फर्किनु हो। यो कुरालाई हामीहरू पहिला नै छोडेर अगाडि बढिसकेका छौँ। त्यो कुरालाई हामीहरूले 63 सालमै छोडेर अगाडि बढिसकेका छौँ र लगभग 13-14 वर्षको अभ्यासमा पुगिसकेका छौँ र फेरि त्यता फर्किनु उचित हुँदैन। तर के यो जुन टिका टिप्पणी भइरहेछ नि कि ओलीजीले राजतन्त्र फर्काउने हिसाबले नै एउटा षड्यन्त्र गरेर यहाँसम्म पुग्नु भएको छ कि त्यस्तो होइन यहाँको विचारमा? केपी शर्मा ओलीको व्यक्तिगत विश्लेषण गर्नुपर्दा यो देशका नेताहरूमध्ये केपी ओली पहिलादेखि नै यथास्थितिवादी चिन्तन भएको व्यक्तित्व हुनुहुन्छ। जुन बेलामा सम्पूर्ण देश जनआन्दोलनमा थियो, राज संस्थालाई फाल्नुपर्छ, गणतन्त्र ल्याउनुपर्छ भनेर जनआन्दोलनमा थियो, त्यो बेला पनि ओलीजीले नै प्रतिक्रिया दिनुभएको छ, लोकतन्त्र आउनु, गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु हो। यसले उहाँको मानसिकता झल्काउँछ। बारम्बार सबभन्दा राज संस्थाको निकट, नेकपामा सबभन्दा बढी राज संस्थाको निकट रहेको व्यक्ति हुनुहुन्छ उहाँ, केपी शर्मा ओली। केपी ओली। त्यसकारण अहिले चालेको कदमले एउटा एउटा प्रश्न त जन्माएको छ कि हुन सक्छ केपी ओलीले पानीलाई धम्ल्याएर माछा मार्न खोज्या हो। त्यो एउटा शंका त स्वाभाविक उब्जिएको छ। के छ यो अहिलेको परिस्थितिमा सम्भव छ त राजतन्त्र फर्किन? असम्भव छ, त्यो एकदम असम्भव छ। त्यो उचित पनि छैन र त्यो कल्पना गर्नु पनि हुँदैन। त्यो कल्पना गर्नु यदि बाहिर त्यस्तै परिस्थिति हाम्रो देशको राजनीति घटनाक्रममा भयो भने त्यसलाई जनमत पार्टीले कुन रूपमा लिन्छ? हैन, हामीहरू त्यसको प्रतिकार गर्छौँ। कुन रूपमा प्रतिकार गर्नुहुन्छ? हामी त्यसको विरुद्ध सङ्घर्ष गर्छौँ। हामी लोकतन्त्रवादी शक्ति हो। जनमत पार्टी भनेको लोकतन्त्रमा विश्वास गर्ने शक्ति हो।
जनमत पार्टीले त स्पष्ट रूपमै भन्दै आएको छ यो लोकतन्त्र भन्दा पनि जनता राज ल्याउनु पर्छ। यो लोकतन्त्र गणतन्त्र र जनता राजमा के छ? जनता राजमा अहिले के छ भने सेवकको नाममा शासक बन्ने प्रवृत्ति छ। सेवकको नाममा शासक बन्ने प्रवृत्ति देखिएको छ। लोकतन्त्रमा त्यस्तो हुनु हुँदैन। सेवक भनेको सेवकले हुनुपर्छ। अनि जनमत पार्टीले जुन एउटा परिकल्पना गरेका छ नि यो किसिमका लोकतन्त्र ल्याउने जनताको व्यवस्था ल्याउने भनेर हामीहरू त्यसका कारण केही धारणाहरू पनि ल्याएका छौँ। हामीहरू स्पष्ट रूपमा भन्दै आएका छौँ कि यो संविधानमा संशोधन गरेर राइट टु रिकलको व्यवस्था गर्नुपर्छ। जनप्रतिनिधिमा जनताको त्रास रहनुपर्छ। त्यस फर्काउने व्यवस्था हुनुपर्छ। जनताले चाह्यो भने आफूले चुनेको प्रतिनिधिलाई आफै फिर्ता गराउन सक्छ। त्यस्तो त छैन नि साउथ एसियामा कि छ? साउथ एसियामा त छैन, तर विभिन्न युरोपका विभिन्न देशहरूमा यो अभ्यासमा छ। त्यो कुरा चाहिँ हाम्रो देशको सन्दर्भमा कतिको सम्भव देख्नुहुन्छ? यो नभए जनता राज अहिले के अवस्था छ भने म नै एकचोटि निर्वाचित भयो भने 5 वर्षसम्मको लागि म ढुक्छु। मलाई कसैको डर छैन। र त्यसकारण म आफू सेवक हो भने महसुस गर्नै छोडिदिन्छु। म त शासक भएँ। यस्तो अवस्था यस्तो हेर्नुहोस्, निर्वाचन भन्दा पहिले 23 नेता आएर तपाईँले ढोक्छ र त्यो निर्वाचन जितेर गएपछि तपाईँ 2 चोटि ढोक्नुहोस् त्यो फर्काउँदैन। सही कुरा हो। यो त हामी सबैले भोगेको। उनीहरूको मनोवृत्ति बन्छ कि म अब शासक भएँ। त्यसकारण हामी चाहन्छौँ कि त्यो मनोवृत्ति फेरुन् प्रतिनिधिहरू जो प्रतिनिधि निर्वाचित भएर गएका छन् तिनीहरूमा डर बनिरहोस्। जनता सबभन्दा ठुलो शक्ति हो। जनताले मलाई आफ्नो सेवकको रूपमा चुनेको छ, शासकको रूपमा होइन। त्यसको लागि हामीहरूले राइट टु रिकलको व्यवस्था गर्दैछौँ र हामी त्यो अरू करी जोड्दै त्यसैले जनता राज भन्दैछौँ। अनि आउँदा जुन यदि निर्वाचन भयो भने जनमत पार्टीले यही प्रदेशमा चुनाव लड्छ कि पुरै देशभरि नै चुनाव लड्छ? के छ? हेर्नुहोस्, हामी आफ्नो संगठनको अवस्था मूल्याङ्कन गर्छौँ। त्यही त अहिले हाम्रो जनमत पार्टीको संगठन कुन स्टेजमा पुगेको छ? हाम्रो अहिले जनमत पार्टी मधेसको सम्पूर्ण जिल्लामा 2 नम्बर प्रदेशको होइन, यो 2 नम्बर 1 नम्बर र 5 नम्बर। हजुर, मधेस हामी यो 2 नम्बर 1 नम्बरमा जाँदैनौँ। समग्र मधेसमा 23 वटा जिल्ला छ, त्यो सबैमा हाम्रो उपस्थिति छ। हजुर, हाम्रो मजबुत संगठन छ। यस पहाडी जिल्लाहरूमा छैन। अहिले हामी उतातिर विस्तार गरेका पनि छैनौँ। हामीहरू उता विस्तार गर्ने योजना पनि अहिले बनाएका छैनौँ। तर हाम्रो जस्तै काठमाडौँमा छ। हजुर, त्यसपछि जनमत पार्टी जहाँ मधेसी छन्, विदेशमा पनि जहाँ मधेसी छन् त्यहाँ हाम्रो संगठन छ। ठिक छ। जनमत पार्टीको चुनावमा जाने मुख्य एजेन्डा के हुन्छ त? हामीहरू स्पष्ट रूपमा भन्दै आएका छौँ। अहिले अधिवेशन गराउँदा पनि हामी गाउँमा कार्यक्रम गर्दा पनि हामीहरूले आफ्नो अवधारणा स्पष्ट रूपमा भन्दै आएका छौँ कि हामी गएपछि यो एउटा त मधेसको जुन अधिकारहरू छ, राजनीतिक अधिकारका कुराहरूलाई स्पष्ट रूपमा उठाउनेछ। त्यसपछि हामी मधेसमा अहिलेसम्म अभ्यास के देखिएको छ भने मधेसका दलहरू एकदम राजनीतिक एजेन्डाहरूलाई मात्रै अगाडि बढाएका छन्। यहाँका व्यक्तिगत एजेन्डाहरू, समसामयिक एजेन्डाहरूलाई उठाएका छैनन्। आउने मधेसको नाममा भोट लिएर जाने, तर यहाँका जुन व्यावहारिक एजेन्डाहरू छन्, यहाँका जुन स्थानीय मुद्दाहरू छन्, यहाँका जनसरोकारका जुन कुराहरू छन् तिनीहरूलाई उठाउँदैनन्। तर जनमत पार्टीले राजनीतिक एजेन्डाहरूको सँगसँगै स्थानीय एजेन्डाहरूको पनि विश्लेषण गर्दै अगाडि बढेको छ। जे होस्, आउँदा दिनमा निर्वाचन भयो र जनमत पार्टीले बहुमत पायो, मधेसी जनताले दियो भने मधेसी जनतालाई जनमत पार्टीले पूर्ण रूपले सम्पन्न बनाउने यहाँको बाचा छ। रोजगारका सवालमा, कृषिका सवालमा, स्वास्थ्यका सवालमा, विकासका सवालमा स्पष्ट एजेन्डाहरू क्लियर र पर्यावरणको सवालमा पनि मधेसमा जुन पर्यावरणको अवस्था बिग्रिँदै गएको छ त्यो अवस्थाको पनि विश्लेषण गरेर हरेक कुराको विश्लेषणात्मक एजेन्डाका साथ अगाडि बढिरहेका छौँ। र हामीहरूको सरकार बन्यो भने हामीहरू त भन्दै आएका छौँ कि 2 नम्बर प्रदेशमा हामी क्लिन स्विप गर्नेछौँ। हजुर, र मधेसबाट सबभन्दा ठुलो शक्तिको रूपमा जनमत पार्टी आउनेछ र जनमत पार्टी सबभन्दा ठुलो शक्तिको रूपमा स्थापित भयो भने हामीहरूले जुन एजेन्डाहरू उठाउँदै आएका छौँ त्यसको अक्षरशः इमानदारीपूर्वक कार्यान्वयन गर्दै लैजानेछौँ। अरू मधेसी पार्टी दलहरूले गरेन, जनमत पार्टीले नै गर्छ भनेर जनता कसरी विश्वास हुने त? हेर्नुहोस्, अरू दलहरू भन्दा जनताको बीचमा रहेर, हजुर, हरेक निर्णय जनताको बीचमा रहेर जनताकै सामु गर्दै आएको र सबभन्दा ऊर्जाशील मधेसमा हेर्नुहोस् भने सबभन्दा त्याग, बलिदान र सङ्घर्षका साथ तपाईँ हेर्नुहोस् कुनै पनि मधेसी दल
का एक नेता एकचोटि पनि जेल परेका छैनन्। छैन। डाक्टर सीके राव 24 चोटि जेल पर्नु भएको छ। एकचोटि लट्ठी खाँदैमा मधेसवादी नेताहरू मेदान्तासम्म दिल्लीसम्म पुग्छन्, सीके राव खुट्टा भाँचेका छन्। जे होस्, यो कुरा त सबै जनताको अगाडि छर्लङ्ग नै छ। अब व्यक्तिगत एउटा कुरा जान्न हाम्रो दर्शकको लागि मेरो इच्छा भयो कि निर्वाचनमा आउँदा दिनमा यहाँ व्यक्तिगत रूपमा तपाईँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न? यदि हुनुहुन्छ भने कुन स्तरमा हुनुहुन्छ? सकिन्छ भने त्यो कुरा पनि प्रश्न पारिदिनुहोस् न। सबभन्दा पहिले हामी जनमत पार्टीको नेता कार्यकर्ता हौ, जहाँ अनुशासन सबभन्दा ठुलो कुरो हो हाम्रो लागि। पार्टीगत संगठनले तोकेको जिम्मेवारी हामी निर्वहन गर्दछौँ। संगठनले जुन जिम्मेवारी दियो त्यसलाई हामी अक्षरशः इमान्दारीपूर्वक पुरा गर्नेछौँ। मेरो इच्छा, व्यक्तिगत इच्छा भन्नु पर्दा पनि कुनै पनि सेवाको एक माध्यम लोकतन्त्रमा निर्वाचित भएर नै आउनुपर्छ सेवा गर्नको लागि। यस्तो अवस्थामा यदि पार्टीले मलाई दायित्व दियो भने म निर्वाचनमा जानेछु र मेरो आफ्नो तयारी पनि निर्वाचनको लागि छ। तर सबभन्दा महत्त्वपूर्ण कुरो छ किन पार्टीले मलाई कुन जिम्मेवारी, पार्टीको के मान्नु छ त्यो हिसाबले हामी यहाँको तयारी चाहिँ कुन स्तरको छ? स्थानीय निकाय, प्रादेशिक छ। तर महत्त्वपूर्ण भोलि गएर पार्टीले डिसिजन गर्यो भने कि तपाईँ संसदीय क्षेत्रमा आउनुहोस् भनेर फलानु ठाउँको चौकीदारी गर्नुहोस्, हजुर त्यसमै सीमित हुनुहुन्छ। त्यसमै हाम्रो लागि जनमत पार्टीका नेता कार्यकर्ताको लागि सबभन्दा ठुलो पार्टीको अनुशासन हो, पार्टीको सिस्टम हो र पार्टीले दिने दायित्व निर्वहन गर्ने हो। ठिक छ दर्शकवृन्द, हाम्रो ललितजीले देशको समसामयिक, साङ्गठनिक र अहिलेको परिस्थिति तथा लगायत आउँदा दिनका योजनाहरू समेतलाई प्रश्न पारिदिनु भएको छ। यहाँलाई रेड टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद। यहाँले समय दिनुभयो। जाँदै ललितजी, हाम्रा दर्शकहरूको लागि केही यहाँको शब्द छ भने त्यो पनि पस्किदिनुहोस् न। सबभन्दा पहिले त जुन यो कार्यक्रम यति देरसम्म दर्शक महानुभावहरूले आफ्नो अमूल्य समयलाई छुट्याएर हामीहरूलाई हेर्नुभयो, मेरो कुराहरू सुन्नुभयो, त्यसको लागि आदरणीय दर्शकवृन्दहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा आग्रह गर्न चाहन्छु कि अहिलेको अवस्थामा जनमत पार्टी बाहेकको कुनै विकल्प छैन, जुन दूरदृष्टिका साथ एउटा समृद्धिमुखी र वैज्ञानिक विश्लेषणका साथ अगाडि बढिरहेका छन्। त्यसमा तपाईँहरूको सहयोग, तपाईँहरूको साथ र सद्भावको अति नै आवश्यकता छ। तपाईँहरूप्रति हामीहरूको विश्वास पनि छ कि सबभन्दा बढी माया, प्रेम र स्नेह तपाईँहरूले हामीहरूसँगै देखाउँदै आउनुभएको छ र आगामी दिनमा पनि देखाउनु हुनेछ अपेक्षाका साथ। पुनः सम्पूर्ण दर्शकवृन्दहरूलाई म धन्यवाद दिन चाहन्छु र मेरो दुई शब्द राख्ने मौका दिनुभएकोमा रेड टेलिभिजन र आदरणीय आलोक सरलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद ललित सर, तपाईँले र हाम्रा दर्शकहरूलाई। अब हामी छुट्टिने बेला भएछ। फेरि यस्तै नै चाख लाग्दा समसामयिक विषयहरू लिएर आउँदा शनिबार तपाईँहरूको सामु फेरि प्रस्तुत हुने नै छौँ। अहिलेको लागि म आफ्नो शब्दलाई यही विराम दिन्छु। हस्त नमस्कार।